बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने आज बिहान नेपाल आइपुग्दै प्रहरी समक्ष आत्मसमर्पण गर्ने भनाए। विजया दशमीको भोलिपल्ट आज पनि टीका लगाएर दशैं मनाइँदै हिन्दूहरूले रातो टीका लगाए पनि विभिन्न समुदायले आफ्नो संस्कार अनुसार फरक रङको टीका लगाउने प्रचलन। मङ्सिर 4 गते निष्पक्ष र स्वतन्त्र निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई, निर्वाचनका लागि सहयोग गर्न आग्रह। भारतको उत्तराखण्डमा हिम पहिरो जाँदा 10 जनाको मृत्यु, 20 जना बेपत्ता। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा चेल्सी, रियल मड्रिड, म्यान्चेस्टर सिटी र युभेन्टसलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। बलात्कारको आरोप लागेका नेपाली क्रिकेटका निलम्बित कप्तान सन्दीप लामिछाने आज स्वदेश आउने भएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै बिहान 10 बजे नेपाल आइपुग्ने बताएका छन्। उनले आत्मसमर्पण गर्ने र निर्दोष साबित गर्नका लागि कानुनी लडाई लड्ने बताएका छन्। गत भदौ 21 गते एक नाबालिकाले सन्दीपले आफूलाई बलात्कार गरेको भन्दै किटानी जारी दिएकी थिइन्। त्यसको केही दिनमा काठमाडौँ जिल्ला अदालतले सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। राष्ट्रिय क्रिकेट टोलीका साथ सन्दीप भदौ 6 गते केन्या गएका थिए। उनी त्यहीँबाट व्यावसायिक क्रिकेट खेल्नका लागि वेस्ट इन्डिज पुगेका थिए। सन्दीपले आफू कुन मुलुकबाट नेपाल फर्किन लागेको हो भन्ने चाहिँ केही खुलाएका छैनन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। दशैंमा पूजिने दुर्गालाई शक्तिको प्रतीक मानिन्छ। मान्यजन र आफन्तबाट आशीर्वाद ग्रहण गर्दा दशैंमा समुदाय अनुसार फरक फरक रङको टीका प्रयोग हुँदै आएको छ। कतिपयले रातो रङ, कतिपयले सेतो र पहेँलो लगायतका रङ प्रयोग गर्दै आएका छन्। दशैंमा समुदाय अनुसार फरक रङको टीका लगाउने गरिए पनि त्यसलाई विवादको विषय बनाउन नहुने संस्कृतिविदहरूको बुझाइ छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने बडा दशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाइन्छ। मान्यजन र आफन्तबाट आशीर्वाद लिन विजया दशमीका दिन निधारमा टीका र जमरा थापिन्छ। दशैंमा टीका लगाउने चलन सबैजसो समुदायमा भए पनि स्थान, जाति र समुदाय अनुसार टीकाको रङ भने फरक फरक हुने गर्छ। रङ फरक भए पनि सबै रङको आफ्नै महत्व छन्। रङ अनुसारको प्रतीक र महत्वबारे संस्कृतविद अर्जुन न्यौपानेको भनाइ छ। यो शारदीय नवरात्रमा प्रकृतिबाट प्रदत्त शक्तिहरू यो पृथ्वीमा मानव कल्याणको लागि जगदम्बिका भगवतीले एउटा शक्ति प्रवाहित गरिराख्नु भएको हुन्छ। यो बेलामा हजुरको हामीले विभिन्न रङ मध्ये सप्तरङ जुन भनेका छौँ, सप्तरङको प्रयोग हुन्छ यसमा। अनि यो सप्तरङ मध्ये कसैले रातो प्रयोग गर्छ, कसैले सेतो प्रयोग गर्छ, कसैले हरियो, कसैले निलो, कसैले त्यसै गरेर पहेँलो, अनि कुनै पनि कलर आफैमा शक्तिको प्रदत्त कलरहरू हुन्। यसमा रातोले हजुरको एउटा ऊर्जाको प्रतीक हो भने सेतोले शान्तिको प्रतीक, हरियोले प्रेमको प्रतीक र त्यसै गरेर निलोले गम्भीरताको प्रतीक जनाउँछ। बडा दशैंमा ब्राह्मण तथा क्षेत्रीले निधारभरि रातो टीका लगाउँछन् भने गुरुङ, राई, मगर, लिम्बू, तामाङ लगायत जनजातिले सेतो टीका लगाउँछन्। रातो रङदेखि देवी प्रसन्न हुने हुँदा ब्राह्मण तथा क्षेत्री समुदायले रातो रङको टीका प्रयोग गर्ने गरेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र पौडेलको भनाइ छ। महादेवको अर्को स्वरूप किरातेश्वर हुने हुँदा मुलुकको पूर्वी भेगका राई लिम्बूले सेतो टीका लगाउने गरेको उनी बताउँछन्। मुलुकका विभिन्न भेगमा लगाइने फरक फरक टीकाको अर्थबारे जानकारी दिँदै नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष पौडेल, अब यो तपाईँको अब देवीको दुर्गाको पूजा चाहिँ विभिन्न किसिमले हुन्छ। आफ्नो आफ्नो चाहिँ नि परम्परा अनुसार आफ्नो आफ्नो बाबुबाजेले के गर्दै आए त्यो अनुसार चाहिँ नि देवीको पूजा गर्ने हो है। अब कसैले रातो चढाउलान् देवीलाई, कसैले सेतो चढाउलान् देवीलाई, कसैले पहेँलो चढाउलान् देवीलाई, अब यो चाहिँ नि यो आफ्नो आफ्नो परम्परा जे छ त्यही अनुसार गर्ने हो। अब हामी चाहिँ विशेष गरेर रातो चढाउँछौँ। देवी चाहिँ नि अब महिला हुन् है, उनी चाहिँ नि रातो लगाउँछन्, रातोलाई रातोदेखि चाहिँ नि असाध्य चाहिँ नि प्रसन्न हुन्छन्, उनी मन रातो मन पराउँछन्। अब कसै कसैले सेतो लगाएको देखिन्छ। अब सेतो लगाउने चाहिँ विशेष गरेर अब यो राई लिम्बू किरातीहरू बस्छ, किरातेश्वर महादेव नै थिए, हामी चाहिँ महादेवका सन्तान हौ भन्छन् भन्नुहुन्छ उहाँ किरातीहरू, र उहाँहरूले चाहिँ सेतो लगाएको कि जस्तो लाग्छ। दसैँको बेला रातो र सेतो टीका मात्र होइन, कालो टीका पनि लगाएको देख्न सकिन्छ। ग्रह दशा नाश होस्, सुख शान्ति प्राप्तिका लागि केही समुदायमा कालो रङको टीका लगाउने प्रचलन पनि रहँदै आएको छ। दशैंलाई नेवार समुदायले मोहनी भन्छन्। नेवारहरूले दशैंमा लगाउने कालो मोहनीकै आधारमा दशैंलाई मोहनी भनिएको हो।
दशैंलाई हिन्दू मात्रको चाड भन्दै बहिष्कार स्वरूप कालो रङको टीका लगाउने प्रचलन समेत पाइन्छ। यस्तै नेपालको हिमाली क्षेत्रमा पनि दही चामलमा मोलेको अक्षता लगाउने प्रचलन छैन। यसरी आफ्नो परम्परा रीतिरिवाज अनुसार फरक फरक समुदायले दशैंको टीका थरी थरी रङको टीका लगाउने गरे पनि पर्व मनाउने तरिका भने एउटै भएको नेपाल पञ्चाङ्ग डेडनाइक समितिका अध्यक्ष प्राध्यापक डाक्टर गौतमको भनाइ छ। उनले भने, हैन, मनाउने तरिका एउटै हुन्, देवीको उपासना हो। जे जसरी उपासना गर्ने गरेका छ त्यसै गरी चाहिँ उपासना गर्ने हो देवीको, आफ्नो बाबुबाजेले गरे अनुसार चाहिँ गर्दै जाने हो नानी। आम बुझाइमा दशैंको टीका लगाउनु भनेको दुर्गा माताको प्रसाद ग्रहण गर्ने हो। टीकाको महत्व समृद्धि, शान्ति र युद्धसँग जोडिएको संस्कृत वेदको बुझाइ छ। क्षत भनेको नाश हो, अक्षत भनेको नाश नहुने। यही नाश नहुने अन्नका रूपमा चामललाई अक्षता भनेर टीका लगाउन थालिएको मान्यता रहिआएको छ। दशैं प्रतिको मान्यता र रीति रिवाजमा भिन्नता भए पनि चाड पर्वमा देखा पर्ने आपसी सद्भाव भने सबै समुदायको उस्तै नै हो। त्यसैले दशैंमा प्रयोग गरिने टीकाको रङ बारे विवाद गर्नु व्यर्थ भएको जानकार बताउँछन्। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। यसैबीच विजया दशमीको भोलिपल्ट आज पनि मान्यजनबाट टिका लगाएर दशैं मनाइँदैछ। केही जिल्लामा हिजो एक दिन मात्र टिका लगाए पनि धेरैजसो जिल्लामा कोजाग्रत पूर्णिमासम्म टिका लगाउने प्रचलन रहिआएको छ। स्वदेश र विदेशमा रहेका नेपालीहरूले सपरिवार जम्मा भई विजया दशमीको टिका जमरा लगाएर आपसमा शुभकामना आदान प्रदान गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिर 4 हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बडा दशैंको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री देउवाले चुनावका लागि सबै राजनैतिक दल, सुरक्षाकर्मी, कर्मचारी, नागरिक समाज र संचार क्षेत्रको सहयोग आवश्यक रहेको उल्लेख गर्नुभएको हो। आवधिको निर्वाचनले लोकतन्त्रलाई बलियो, सक्षम र सबल बनाउने प्रधानमन्त्री देउवाको भनाइ छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको अवसरमा विश्वभरि छरिएर रहेका सम्पूर्ण नेपाली समुदायमा सुख, शान्ति, समृद्धि र प्रगतिको कामना गर्नुभएको छ। त्यस्तै शुभकामना सन्देश दिँदै उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालीहरूबीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा अभिवृद्धि गर्दै देशलाई समृद्ध बनाउन ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले बडा दशैंको उपलक्ष्यमा शुभकामना व्यक्त गरेका छन्। न्यून चापीय प्रणालीका कारण काठमाडौँ उपत्यकासहित अधिकांश क्षेत्रमा अहिले वर्षा भइरहेको छ। प्रदेश एक, मधेस प्रदेश, बागमती, गण्डकी, लुम्बिनी लगायतका प्रदेशमा धेरै वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसममा देखिएको बदलाव केही दिन रहने महाशाखाले जनाएको छ। लगातारको वर्षाले खोला तथा नदीहरूमा पानीको बहाव बढेकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। यसैबीच सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जनसहित भारी वर्षाको सम्भावना अझै पनि छ। यसैबीच लगातारको वर्षाले बर्दियाको बबई नदीमा जलस्तर खतराको चिन्हमाथि पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। स्थानीय तहमा हुने आर्थिक कारोबारको नियमितता, मितव्ययता र प्रभावकारिता भए नभएको परीक्षण गरी सम्बन्धित निकायलाई आवश्यक सुझाव प्रदान गर्न आन्तरिक लेखा परीक्षणको व्यवस्था गरिएको छ। प्रचलित कानून अनुसार आमदानी तथा खर्च र त्यसको लेखाङ्कन प्रक्रियाको परीक्षण गरी वित्तीय जवाबदेहिता कायम राख्न आन्तरिक लेखा परीक्षणबाट सहयोग पुग्छ। तर पाल्पाका स्थानीय तहले आन्तरिक लेखा परीक्षणलाई बलियो बनाउन नसक्दा अनियमितता बढ्दै गएको छ। पाल्पा सहकर्मी माधव अर्यालको एक रिपोर्ट। पाल्पाको तानसेन नगरपालिका र रामपुर नगरपालिकामा आन्तरिक लेखा परीक्षण शाखाका प्रमुखले लेखा अधिकृतको काम गर्दै आएका छन्। आन्तरिक लेखा परीक्षणबाट पत्ता लागेका त्रुटि, बेहोरा, निष्कर्ष र सुझावलाई समेटेर प्रतिवेदन बनाउने जिम्मा पाएकाहरू नै चेकमा साइन गरेर भुक्तानी दिने र अन्य शाखामा काममा व्यस्त भएपछि आन्तरिक नियन्त्रण प्रणाली कमजोर हुँदै गएको छ। तर कमी गर्न प्रयास भने भइरहेको तानसेन नगरपालिकाकी उप प्रमुख प्रतीक्षा सिंहजालीको भनाइ छ। बेरिजु, पेस्की बेरिजुहरूलाई हामीले घटाउँदै लैजाने त्यो खालको प्रयासहरू गर्नेछौँ र अनुगमन गर्दा पनि हामीले त्यसलाई सक्रियताका साथ अलिकति व्यवस्थित रूपले नियन्त्रण गर्दै लानेछौँ। यो गरियो भने यो जुन खालको बेरिजुहरू देखिएछ स्थानीय सरकारमा त्यसलाई हामीले घटाउन सक्छौँ। नगरपालिकामा मात्र होइन गाउँपालिकामा पनि आन्तरिक लेखा परीक्षणका कर्मचारीलाई राजस्व शाखा, वडा सचिवका साथै अन्य शाखाको कामको जिम्मेवारी दिइएको छ।
स्थानीय तहका जनप्रतिनिधिको व्यवस्थाले प्रत्येक वर्ष आर्थिक अनियमितता बढ्दै गएको महालेखाको परीक्षणले औल्याउने गरेको छ। सुझाव औल्याए पनि कार्यान्वयनमा भने सुधार आउन सकेको छैन। तानसेन नगरपालिकाका आन्तरिक लेखा परीक्षक कुशलराज घिमिरे: आन्तरिक नियन्त्रण प्रणालीलाई चुस्त दुरुस्त र राम्रो बनाउनको लागि स्थानीय तहमा हुने हरेक गतिविधिहरूको लागि नियन्त्रण प्रणाली खरिद नियमावलीलाई हुबहु कार्यान्वयन गर्ने र अनुगमन लगायतका विभिन्न समितिहरूका प्रतिवेदनहरू अनिवार्य पेश गर्ने अनि गएर काम सम्बन्धित निकायहरूले काम गर्दा सम्बन्धित टोलमा काम हुँदाखेरि स्थानीय तहमा भएका अनुगमन समितिहरू पनि अझै चुस्त दुरुस्त भएर काम गर्न सक्ने हो भनी अझै पारदर्शिता हुन सक्ने हामी देख्छौँ। जनप्रतिनिधिको दबाब, लेखाका कर्मचारीले सही ढङ्गले काम नगर्ने, आन्तरिक नियन्त्रण कार्यविधि नबनाउने, प्रणालीगत रूपमा सुधार आउन नसक्दा स्थानीय तहमा बेरुजी समेत हरेक वर्ष बढ्दै गएको छ। स्थानीय तहले आन्तरिक रेखा परीक्षण शाखाको क्षमता अभिवृद्धि गर्ने, व्यवस्थित बनाउने तर्फ जनप्रतिनिधिको ध्यानै पुगेको पाइँदैन। कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख सचिन्द्र खाती: स्थानीय तहको बेरोजगारहरू पनि उल्लेखित रूपमा वृद्धि भएको नै देखिन्छ। यो हुनुमा स्थानीय तहमा आन्तरिक नियन्त्रण प्रणालीको प्रयोग व्यवस्थित रूपमा हुन सकेन र आन्तरिक लेखा परीक्षणमा काम गर्ने कर्मचारीहरूको दक्षता अभिवृद्धि गर्नतर्फ स्थानीय तहले ध्यान नदिएको पनि देखिन्छ। यो प्रवृत्ति रहेसम्म लेखा परीक्षण महालेखा परीक्षणको लेखा परीक्षण मलेवा बेरोजगारहरू कारोबारको लेखा तोकिएको ढाँचा अनुरूप राखे नराखेको पनि आन्तरिक लेखा परीक्षकले हेर्नुपर्छ। तर मुलुकभरका स्थानीय तहमा आन्तरिक लेखा परीक्षण शाखा कमजोर गराएर आन्तरिक नियन्त्रण प्रणाली कमजोर बनाइएकाले कानूनको परिपालना गराउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा। डेङ्गीको संक्रमण पुष्टि हुने बिरामीको संख्या बढिरहेका बेला स्क्रब टाइपस संक्रमितको संख्या समेत बढ्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। पछिल्लो साता 2929 जनामा डेङ्गी संक्रमण पहिचान भएकोमा स्क्रब टाइपस संक्रमण हुनेको संख्या 173 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पहिचान भएका संक्रमित मध्ये सबैभन्दा बढी चितवनमा 18 जना रहेका छन्। त्यस्तै गोर्खामा 12, कैलालीमा 11, बर्दियामा 10 तथा दार्चुलामा 8 र काभ्रे, रूपन्देही, पाल्पा, कञ्चनपुर र अर्घखाँचीबाट 7-7 जनामा संक्रमण पुष्टि भएको हो। रोपाईको बेलामा रासायनिक मल र सिँचाइको अभाव झेलेका रूपन्देहीका किसान अहिले धान पसाउने बेला रोगको प्रकोप देखिएपछि समस्यामा परेका छन्। जिल्लाका अधिकांश क्षेत्रमा किसानले लगाएका धान बालीमा रोगको संक्रमण देखिएको छ। धान पसाउने समयमा रोग लागेर धान मर्न थालेपछि जिल्लाका किसानहरू चिन्तित भएका हुन्। थप विवरण सहित रूपन्देहीबाट सञ्जु पौडेलको रिपोर्ट। पसाउने बेलामा धानमा रोग लागेपछि रूपन्देहीका किसान चिन्तित भएका छन्। जिल्लाका विभिन्न क्षेत्रमा धान सुक्दै जाने रोग देखिएपछि किसानहरू समस्यामा परेका हुन्। धान खेतीमा देखिएको यो रोग थप बढ्दै गएर नियन्त्रण गर्न नसके उत्पादनमा कमी आउने चिन्तामा किसानहरू छन्। तिलोतामा 17 अमरहवाका किसान अशोक गडेरियाले 15 कट्ठा जग्गामा धान खेती गरेका छन्। गत असार साउनमा 80,000 खर्चेर लगाएको धान पसाउने बेलामा सुक्दै गएपछि उनी चिन्तित छन्। मलजल गरेर हुर्काएको धान पसाउने बेलामा रोग देखा परेपछि यो वर्ष कसरी गुजारा चलाउने भन्ने चिन्ताले उनलाई सताएको छ। अब हामी ठुलो परिवार छौँ, कसरी बस्ने, के खाने, कसरी, अब बहुत टेन्सन छ के मान्छेले आँखाबाट आँसु होइन आँखाबाट खुन झरिराखेको छ। गडरियाको मात्र होइन, तिलोत्तमा, ओम सतिया, सियारी, सिद्धार्थनगर लगायतका पालिकामा पनि किसानले लगाएको धान बाली सुक्दै गएको छ। धानको पातमा खैरो थुप्ला बस्दै गएर बोट नै पहेँलो हुने र फेदबाट सुक्दै जाने रोग देखिएको हो। धान बालीमा फेद डडुवा अर्थात् सिड ब्लाइट भन्ने रोग देखिएको प्राविधिक बताउँछन्। धान बालीमा रोग देखिएपछि यसको नियन्त्रणका लागि तिलोत्तमा नगरपालिकाले बाली उपचार शिविर नै सञ्चालन गरेको बताउँछन् बाली रोग विशेषज्ञ लक्ष्मण अरियाल। खेतबाट चाहिँ रोगहरू आउँदै गर्छ भने पछि बिस्तारै खेतबाट माथि पात हुँदै अन्तिममा चाहिँ धान चमरा निस्किने बालालमा पनि गरेर चाहिँ रोगले असर गर्ने हुँदा उत्पादनमा यो रोगले पनि चाहिँ नोक्सान गर्ने चाहिँ हामीले पाउँछौँ। वातावरणमा आएको परिवर्तनले गर्दा यस वर्ष समयमा नै बर्खा नहुँदा पसाउने बेलाको धान बालीमा रोगको संक्रमण देखिएको विज्ञहरू बताउँछन्। धानमा लागेको डडुवा रोग नियन्त्रण बाहिर गएकाले रासायनिक विषादीको प्रयोग गर्न विज्ञले सुझाएका छन्। यो रोगले करिब 40% धान बालीमा नोक्सान गरेको देखिएको भन्दै तत्काल रोग नियन्त्रण गर्न नसकिए यसले अब लगाउने गहुँ लगायतको बालीमा समेत असर गर्ने बताउँछिन् किट विज्ञ विनिता शर्मा। यो साल यसो सरस्वती हेर्दाखेरि 30-40% धानमा यसले नोक्सान गरेको देखिरहेको छ। यो तिलोतमामा मात्रै नभएर सियारीमा, ओमसतियामा अनि अरू सुदोदनदेखि लिएर थुप्रो गाउँपालिका, सिद्धार्थ नगरपालिका
पालिका थुप्रो उसमा देखिएको छ त्यो नै हामीले नियन्त्रण गरेनौँ नि अर्को साल 100 नै पुग्ला भन्न पनि सकिन्छ किनभने अब यही हिसाबको हाम्रो यो वातावरणमा आएको परिवर्तनले गर्दा गाउँमा पनि नोक्सान गर्छ धानमा देखिएको डडुवा रोगको प्रकोपको औषधिले पनि नियन्त्रण नभएपछि उत्पादन घट्ने भन्दै किसानहरू चिन्तामा छन् धान बालीमा देखिएको रोग नियन्त्रण र उत्पादन घटन नदिन तिलोत्तमा नगरपालिकाले शिविर सञ्चालन गरेको जनाएको छ तर पीडित किसानका लागि कुनै राहतको कार्यक्रम भने ल्याउन सकेको छैन नगर प्रमुख रामकृष्ण खाँडले किसानहरूको समस्या सम्बोधनका लागि नगरपालिका प्रतिबद्ध रहेको बताउँछन् धानमा परेका समस्याहरूलाई किसानहरूलाई परेको समस्याहरूलाई हामी तथ्याङ्क लिने काम पनि गर्छौँ के गर्न सकिन्छ नगरपालिकाले र किसानको साथमा नगरपालिका रहेको पनि हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ रूपन्देही धान खेतीको लागि उर्वर भूमि मानिन्छ तर सरुवा रोगको कारण यस वर्ष धान उत्पादनमा कमी आउने कृषि विज्ञको भनाइ छ जिल्लामा 20 साना ठुला सिंचाई आयोजना पनि छन् तर ती आयोजनाबाट 69,200 हेक्टरका किसान लाभान्वित हुन सकेका छैनन् उनीहरूले आकाशे पानीकै भरमा खेती गर्दै आएका छन् रोपाईको बेला सिंचाई र मलको अभाव भोगेका किसानलाई धान पसाउने बेला रोगको सामना गर्नु परेपछि वर्षभरि के खाने भन्ने पिरलोले सताएको छ पसाउने बेलाको धानमा रोगको संक्रमण देखिएका कारण अघिल्लो वर्षको तुलनामा यस वर्ष धानको उत्पादन घट्न सक्ने अनुमान गरिएको छ रेडियो कान्तिपुरका लागि सञ्जु पौडेल तिलोत्तमा रूपन्देही कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग भारतको उत्तराखण्ड स्थित हिमाली क्षेत्रमा हिम पहिरो जाँदा 10 मृत्यु भएको छ 20 बेपत्ता भएका छन् अन्य 14 भने सकुशल उद्धार गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन् भारतीय वायुसेनाको सहयोगमा उनीहरूलाई उद्धार गरिएको हो 34 विद्यार्थी र 7 प्रशिक्षक प्रशिक्षण सकेर हिमालबाट फर्किने क्रममा हिम पहिरो गएको बताइएको छ अमेरिकाले युक्रेनलाई 60 करोड 25 लाख डलर बराबरको थप सैन्य सहयोग गर्ने भएको छ अमेरिकाको राष्ट्रपति जो बाइडेनले युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग टेलिफोनमा कुरा गर्दै रुसले नियन्त्रणमा लिएका भूभाग फिर्ता ल्याउन सो सहयोग गरिने बताउनु भएको अल जजिराले जनाएको छ युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आफ्नो भूभाग फिर्ता ल्याउने क्रममा सेनाको क्षमता बढ्दै गएको बताउनु भएको छ हालसम्म दर्जन बढी ग्रामीण क्षेत्र रुसको कब्जाबाट फिर्ता लिएको राष्ट्रपति जेलेन्स्कीको भनाइ छ युक्रेनलाई आवश्यक मात्रामा सैन्य सहयोग जारी राख्ने अमेरिकाले जनाएको छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग युरोपेली च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा चेल्सी रियल मड्रिड म्यान्चेस्टर सिटी र युभेन्टसले जित हात पारेका छन् समूह ईको खेलमा चेल्सीले एसी मिलानलाई 3-0 पराजित गरेको हो जितपछि चेल्सी 4 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ पहिलो स्थानमा रहेको साल्सबर्गले डिनामो जाग्रेबलाई 1-0 पराजित गर्यो त्यस्तै रियल मड्रिडले समूह एफको खेलमा सख्तर डोनेक्सलाई 2-1 पराजित गर्दै तालिकाको पहिलो स्थानमा पुगेको छ सोही समूहको अर्को खेलमा आरबी लाइपजिगले सेल्टिकलाई पराजित गरेको छ समूह जीमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले एएफसी कोपेनहेगनलाई 5-0 पराजित गरेको छ जितपछि म्यान्चेस्टर सिटी 100% नतिजासहित 9 तालिकाको शीर्ष स्थानमा पुगेको छ सोही समूहको अर्को खेलमा बोरुसिया डटमन्डले सेबियालाई 4-1 पराजित गर्यो समूह यसमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पिएसजी र बेनफिकाले 1-1 को बराबरी खेल्दा युभेन्टसले माकाबी हाइफालाई 3-1 पराजित गरेको छ यो नतिजापछि तालिकामा पिएसजी पहिलो र बेनिफिका दोस्रो स्थानमा छन् एफसी अन्डर 17 एसियन कप छनौटको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 3-0 गोलले पराजित भएको छ भियतनाममा हिजो भएको खेलमा थाइल्यान्डलाई जित दिलाउन तोन्तावान पुन्ता मुनिले 2 गरे त्यस्तै थाना कृत जाम्पालेले 1 गरे खेलको 30 मिनटमा तोन्तावानले गोल गर्दै थाइल्यान्डलाई अग्रता दिलाएका थिए 65 मिनटमा तोन्तावानले व्यक्तिगत गोल गर्दै टिमको अग्रता दोब्बर बनाए त्यसपछि खेलको 78 मिनटमा सब्स्टिच्युट खेलाडी जाम्पालेले गोल गर्दै थाइल्यान्डलाई 3-0 गोलको जित दिलाए जितसँगै छनौटमा समूह एफमा रहेको थाइल्यान्डले 3 जोडेको छ यस समूहमा नेपालसँगै थाइल्यान्ड भियतनाम र चाइनिज ताइपे छन् छनौट अन्तर्गत अब नेपालले भोलि आयोजक भियतनामसँग खेल्नेछ त्यस्तै नेपालले आइतबार चाइनिज ताइपेसँग खेल्नेछ छनौटको समूह विजेता एसियन कपमा छनौट हुनेछन् हवस् त बिहान 8 अर्को बुलेटिन लिएर आउने नै छौँ तबसम्मका लागि सहकर्मी सन्तोष र म अनिल आज्ञा माग्छौँ नमस्ते